हेलो गुड मर्निङ। बिहानको 7 बजेको छ। पानी परिरहेको छ। पानी चाहिँ रातिको 4 बजेदेखि परेको हो। आज एकदम शीतल आनन्द भइरहेको छ। अनि पानी परेर चाहिँ एकदम दिल गार्डन गार्डन भएको छ, किनभने अब खाने पानीको समस्या अलिक कम हुन्छ, वातावरण पनि सफा हुन्छ। आज चाहिँ जाडोमा तातो तातो थुक्पा खानुको लागि यहाँ चाहिँ मैले थुक्पाको पानी बसालिराखेको छु है। अनि यहाँ चाहिँ आलु र मटर पकाउँदैछु। मलाई खासमा चाहिँ हरियो मटर मनपर्छ, तर अहिले हरियो मटर नपाएको कारणले सेतो मटर र आलु बनाउँदैछु। अब पानी परेको बेलामा तातो तातो थुक्पा खानुपर्छ। ल आज चाहिँ हामी बुढाबुढी थुक्पा खानु लागिरहेको छौँ। यो मेरो बुढोको थुक्पा। यो चाहिँ मेरो, यो चाहिँ अस्ति भाटभटिनीबाट ल्याएको बोल्को है। गाई चाहिँ एकदम नयाँ लागेर मैले ल्याएको। यो पानी चिप्ले खान्छ। अनि यहाँ छैन त्यो लामो ढुङ्ग्री त। धनियाँ भइरहेछ होइन भाइ हाम्रो? मलाई भेटाइरहेछ होइन? त्यो त आफै मिलाएको भयो कागती। अब तिमीहरू छोरा र छोरी के गरी बस्छौ अनि हामी त खानु पालो पाउँ। बाउ फेरि दोकान जानुलाई अत्तालेकै छ अनि भयो। धनियाँ र खोर्सानी त उस्ताउँदै देखेको छ यहाँ। अकबरे खोर्सानी पनि छ। पानी परिरहेको छ। आकाश गुडुङ गुडुङ गरेर पराइरहेको छ। अब हामी चाहिँ तातो तातो थुक्पा खानेवाला छौँ। मलाई यो थुक्पामा कुखुराको मासु होइन ल्याएर मसिनो बनाएर चाहिँ मजाले तारेर खानु मन लागेको थियो। फेरि मेरो बुढो ब्रोइलर खाँदैन, अनि बिहान बिहानै के खानु त भनेर नि। आलु र मटरको झोल खाएल। म त यसरी यहीँ बसेरै थुक्पा खानु सजिलो लाग्छ। भात पनि यसरी नै खान्छु। अन्डा खानु न ल। चरा कराउँदैन भनेर आज बाहिर आउनु पाएन होला कि। मलाई हरियो मटर चाहिँ मनपर्छ। हरियो मटर चाहिँ फ्लाक्क त हुँदैन कि। सेतो मटर चाहिँ 2-3 सिटी लाउने चाहिँ भात लुट भएको छ। त्यो भएर चाहिँ के बुढो यसरी त्यो पानीहरू पर्दा बाहिरको आवाजहरू आउँछ भनेर चाहिँ यस्तोमा त्यो माइकहरू लगायो भने चाहिँ आफ्नो स्वर आफ्नो भोइसहरू चाहिँ प्रष्ट सुनिँदो रहेछ क्या। हो त्यो माइकको पनि जरुरी छ। अब मलाई जरुरत छ। दिँदैन होला त्यति सस्तो त। हौरी बोल्नु दिन्छ। बोर्डको नै छ, भारी न भारी हो। नाच्नेवाला देखेर मन परेर किने गर्छु। भएको छैन। हिजो नानीहरूलाई ब्लान्डर ल्याइदियो भनेको ल्याएन त। सुनेन छ भाइको फोनको स्पिकर बिग्रेको र बोलेकै बुझेन होला। मेसेज आयो तपाईँको पासपोर्ट आयो भनेर मेसेज आइसक्यो। कति दिन भयो? 1 महिना भयो हामीले गरेको। भएको छैन नि। भिडियो हेरेर थाहा हुन्छ। भिडियो लगाएको पनि त पासपोर्ट बनाउनु गएको आयो भनेर मेसेज आएको।
खाँदा यत्रो खालको भात चाहिँदैन होला भने फेरि 11-12 बजी भात पकाउनु परिहाल्यो। सुँगुरको मासु पनि लिन जानुपर्छ कि क्या है, सबले खोल्नु पऱ्यो, यसरी बस्नु पऱ्यो। अनि चाख्छ नि दिदीले त्यो कुखुराको छैन, कहिले अस्तिको आमा, कहिले अस्तिको मासु सम्झेको छैन। अस्ति त धार्मी गाउँमा काटेर आएकै खाएको है। ताप्लेजुङको रायोको साग पनि छ, सिस्नु खाइयो हिजो। सिस्नु त बिहान मैले छिटै पकाएको हो कि कहाँ गयो भाइले सिस्नु। अनि सिस्नु चाहियो अनि लगिदियो भनेको मोबाइल बनाउँदै जान्छु नि भन्नु थाल्यो। अनि त्यतिकै सिस्नु त बिहान दिदीहरूले खानु भ्याउँछ नि, भाइले मैले बिहानै पकाइसकेको थिएँ नि। खोर्सानीतिर भयो तिमीलाई पिरो छ हेर्दा हरिएर पनि सकिनु लाग्यो। खाने पानी नभएर यता पाखीहरूले यता किनिसकेको पानी हामी मात्रै किनेको छैन, अलिअलि भयो। अहिले त लाँदैन होला, मर्जरीमा राख्यो भन्दैछ। दुईवटा अहिले दिन आउँछ नि भन्दै आमामा गहिरो भएको अझै मैले कम्ती ल्याएको, तिमीलाई धेरै दिएको छु त। अब कालले पैसा भन्दैन त के गर्नु त हौ। काल आएपछि उनीहरू मान्छे बाँच्ने सबै गरिरहेको अब त्यस्तै हो क्या यो अहिलेको रोगहरू एक्कासी लाग्छ। अझै यति बाँकी चाहिँ मेरो खुट्टा कसरी खाइसक्नु। मुखपाङ भिडियो गर्नु भन्छ सक्दिनँ, त्यति खानु। यही धेर भयो अब खुट्टा। मैले त एकचोटि यस्तो थुक्पा निकालेर सट्ट हालेको अनि सुप हालेको, तिमीलाई त छोडी हालेको। अनि त्यो गडाङगुडुङ गरेदेखिको लाइन गएको राति त के भन्नु, बिहान हुने बेलामा 4 बजी पानी आएको। गडाङगुडुङ गर अनि मलाई त हिजोको जस्तै झुक्काउँछ, पानी पर्दैन जस्तो लागेको त परेको। औ सरी अगाएँ म त्यो कसरी खाइसक्नु। म अगाइसकेँ, अब म अगाएँ गाई। आफ्नो भागमा बोलेपछि फ्याँक्नु हुँदैन अरे नि त। जबरजस्ती खाँदैछु। त्यो मान्छे
आफ्नो भागमा परेको चिज फ्याँक्यो भने आफ्नो भाग्य जान्छ अरे। अझै एक चम्ची रह्यो पनि सकिन खाने। बुढोलाई यति थुक्पा खाऊ भनेको त नखाने अरे। बुढा र बुढीको त भाग्य मिली बनाउने हो नि त, मिली खाने हो। छोड्नु भएन त सकिन। अनि त्यो यति खानेकुरा राखेर कसरी मुखबाङ गरेको भन्दा म मान्छे। कोही चाउमिन, कोही थुक्पा, कोही मोमो, कोही भात राखेर बाफ्रे म सक्दिनँ। भित्र यतिकै जान आँटेको दोकान। गाडी पनि बनाइदिइसकेको छैन। 2-3 दिन भयो। ओ माई गड, एक ग्लास थुक्पा हामीलाई साह्रो पर्यो हौ बुढा, खाइदेऊ न क्या। माई गड, सक्छु बुढो त्यही गर्दा पनि सकिनँ मैले। यति चाहिँ भयो, अब सकिनँ मैले खानु। गाई धेर भयो, पानी पनि सबै खाइदिएर गयो। छोराछोरी उठेर कोही मुख धुँदैछ, कोही के काम गर्दैछ, कोही के काम गर्दैछ। छोराछोरीले चाहिँ अहिले खान्छ, हामी बुढाबुढीले चाहिँ थुक्पा खाइसक्यौँ। अब यो छोरा